ज्येष्ठ 1 देखि ज्येष्ठ 7 सम्म नेपाल सरकारले स्कुल हेल्थ एन्ड न्युट्रिसन विक मनाउने गर्छ र यो विक मनाउनुको मेन रिजन के हो भन्दाखेरि हेल्थ एन्ड न्युट्रिसन भनेको एउटा यस्तो डिप टपिकहरू हुन् हैन र यस्तो भाइटल टपिकहरू हुन् जुन चाहिँ हरेक इन्डिभिजुअललाई इम्पोर्टेन्ट छ। एउटा हेल्थ प्रोफेसनल जस्तो कि डाक्टर, नर्स वा डाइटिसियनलाई यिनीहरूको बारेमा थाहा हुन्छ, तर यो टपिकहरूको बारेमा यिनीहरूलाई मात्र थाहा भएर हुन्न, हरेक इन्डिभिजुअलले। किनभने हामी सबैसँग बडी पनि छ, हामी सबैजना खाना पनि खान्छौँ हैन, र त्यही बडीलाई चाहिँ कुन कुराहरूले हार्म गरिरहेछ, कुन कुराहरूले सपोर्ट गरिरहेछ, यो बडीको सिस्टम चाहिँ कसरी चलिरहेछ हैन, हाम्रो माइन्ड, हाम्रो फिजिकल बडी हैन कसरी चाहिँ काम गर्छ भन्ने कुराको जानकारी हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यही बडीलाई चाहिँ कुन खानेकुराहरूले चाहिँ राम्रो बनाइरहेछ त, ग्लोई बनाइरहेछ, हेल्दियर बनाइरहेछ, भर्सेस कुन कुराहरूले चाहिँ डल बनाइरहेछ, डिग्रेड गरिरहेछ, कुन कुराहरूले चाहिँ हाम्रो सेललाई हेल्प गरिरहेछ, कुन कुराहरूले चाहिँ हाम्रो सेललाई ड्यामेज गरिरहेछ, त्यो कुराहरूको बारेमा चाहिँ जानकारी हुन एकदमै इम्पोर्टेन्ट हो। यही कुरालाई एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ है त। जस्तो फर इक्जाम्पल हामीसँग एउटा फोन छ अरे जुन चाहिँ एकदमै राम्रो टुल हो हैन, र यही टुलमा चाहिँ हामीले इन्टरनेट र एआई जस्तो टेक्निकहरू युज गऱ्यौँ हैन, टुल्सहरू युज गऱ्यौँ भने चाहिँ यही फोनलाई चाहिँ हामीले भेरियस वेजमा युज गर्न सक्छौँ। यसको आउटकमहरू हामीले धेरै हाई बनाएर लिन सक्छौँ हैन। तर यो फोनलाई हामीले खालि कम्युनिकेट गर्न वा फोन गर्नलाई वा कि त पिक्चर्स क्लिक गर्नलाई मात्र पनि युज गर्न सक्छौँ। भनेको हामीसँग एउटा टुल छ अरे हैन, त्यसको क्यापेसिटी चाहिँ के हुन सक्छ, त्यसलाई राम्ररी युटिलाइज गर्न सक्यौँ भने चाहिँ। तर त्यो फोनलाई युज गर्नका लागि सबैभन्दा पहिला चाहिँ हामीले त्यो फोनलाई बुझ्न इम्पोर्टेन्ट हुन्छ क्या। यो फोनमा के फिचर्स एभाइलेबल छ हैन, त्यो फिचर्सलाई कसरी युज गर्ने भनेर बुझ्नुपर्छ। यसलाई ब्याट्री कतिखेर चाहिन्छ, कसरी चाहिँ युटिलाइज गर्दा अप्टिमाइज वेमा हामीले यसलाई युज गर्न सक्छौँ र अप्टिमल यसको आउटपुट लिन सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ। र आजभोलि हामी सबैलाई फोन त चलाउन आउँछ, जुन चाहिँ एकदमै धेरै युजफुल कुरा हो हैन, अनि सबैले चलाउन आउनु पनि पर्छ। तर त्यही हामीले आफ्नो बडीको बारेमा त्यसरी सोच्ने गर्छौँ त। हाम्रो ह्युमन बडी कति धेरै इम्पोर्टेन्ट हो, किनभने हाम्रो लाइफकै हैन सबैभन्दा इम्पोर्टेन्ट टुल नै भनेको हाम्रो ह्युमन बडी हो। र न्युट्रिसन भनेको अरू केही हैन, हाम्रो खाना हैन, जसले चाहिँ यही बडीलाई नर्चर गर्छ, यही बडीलाई स्ट्रङ बनाउँछ, त्यही नै त हो। र यही कुराको अवेरनेस चाहिँ सबै मान्छेलाई पनि हुन पर्यो, र ठुलो भएर मात्र हैन, सानैदेखिकै स्टुडेन्ट लेभलदेखिकै यो कुराको अवेरनेस र यसको बारेमा जानकारीहरू चाहिँ हरेक इन्डिभिजुअललाई हुन पर्यो भन्नलाई चाहिँ यो कुराको अवेरनेस बढाउनलाई चाहिँ स्कुल हेल्थ एन्ड न्युट्रिसन प्रोग्राम गरिन्छ। सो त्यही कारणले स्कुल हेल्थ एन्ड न्युट्रिसन विक मनाइन्छ, जसको कारणले चाहिँ हाम्रो यो कुराहरूको अवेरनेस स्टुडेन्ट्सहरूमा बढाइराखौँ हैन, यो कुराहरूको बारेमा अझै थाहा पाइराखौँ र यसको ग्रोथ र प्रमोसन गरिराखौँ। र नेपाल सरकारकै यही मिसनलाई चाहिँ सपोर्ट गर्दै हामीले एउटा 100 डेजको वर्कसप लिएर आएको छौँ, र त्यही वर्कसपको आज फर्स्ट डे हो। सो यो वर्कसपमा चाहिँ हामीले के गर्नेछौँ भने डिफ्रेन्ट विक्समा हामीले डिफ्रेन्ट टपिक्सहरूलाई क्याप्चर गर्नेवाला छौँ, जुन चाहिँ हेल्थ र न्युट्रिसन रिलेटेड नै हुन्छ। यो 100 डेको वर्कसपमा चाहिँ हामीले धेरै प्रकारका टपिक्सहरू क्याप्चर गर्नेवाला छौँ, जुनमा चाहिँ फर्स्ट टपिक चाहिँ के हुन्छ भने होलिस्टिक हेल्थको बारेमा हो। हेल्थ र न्युट्रिसन भनेको एकदमै धेरै डिप टपिक हो, तर साथसाथै एकदमै इजी पनि अनि भ्यालुएबल पनि टपिक हो। यसलाई जति धेरै बुझ्यो हैन त्यति धेरै क्ल्यारिटी आउने र त्यति धेरै हाम्रो बडीलाई बेनिफिट दिने गर्छ। र हेल्थमा चाहिँ एउटा मात्रै क्यारेक्टरिस्टिक या एउटा मात्रै एप्रोच चाहिँ हुँदैन। जस्तो कि हाम्रो फिजिकल बडी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट एसेट हो हाम्रो हेल्थको हैन, र फिजिकल बडीको बारेमा, फिजिकल हेल्थको बारेमा, फिजियोलोजिकल हेल्थको बारेमा धेरैको प्रोग्रामहरू गरिन्छ। न्युट्रिसन हैन, जस्तो डिवार्मिङ ट्याब्लेट्सहरू, इम्युनाइजेसनहरू, यो सबै प्रोग्रामहरू गरिन्छ। आजभोलि साइकोलोजिकल वेलबिङहरूको बारेमा कुरा गरिन्छ, जहाँ चाहिँ हामीले मेन्टल वेलबिङ हैन, इमोसनल हेल्थको बारेमा कुरा गर्छौँ।
र यिनीहरू बाहेक पनि अरू धेरै एप्रोचहरू हुन्छ क्या, एउटा होलिस्टिक विल नै हुन्छ क्या हेल्थको, जसमा चाहिँ हाम्रो फाइनेन्सियल हेल्थ, अकुपेसनल हेल्थ, इन्भाइरोमेन्टल हेल्थ होइन यस्तो कुराहरू पनि पर्छ। यसको भेरियस अरू क्यारेक्टरिस्टिक्सहरू हुन्छ, त्यसको बारेमा हामीले इनडेप्थ कुरा गर्नेवाला छौँ। र एकचोटि हामीले यो होलिस्टिक हेल्थको बारेमा मजाले बुझेर हाम्रो गोल कस्तो हुनुपर्ने रहेछ त, होलिस्टिक हेल्थ भनेको के हो त भन्ने कुरा बुझिसकेपछि चाहिँ हामीले हाम्रो खानेकुराहरू होइन जुन चाहिँ हामी जहिले नै खाने गर्छौँ होइन, तिनीहरूमध्ये कति कुराहरूले चाहिँ हाम्रो बडीलाई कसरी एफेक्ट गरिरहेको रहेछ त, हाम्रो बडीले चाहिँ साइन दिइरहेको हुन्छ क्या, हामीलाई चाहिँ सुन्न आउँदैन, हामी अवेर नै छैनौँ क्या। कुनै पनि फुडमा चाहिँ म्याक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्ट भनेर हुन्छ होइन, त्यो म्याक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्टले चाहिँ हाम्रो बडीलाई डिफ्रेन्ट वेमा उसको प्रोपोर्सन के कस्तो छ होइन त्यसरी अफेक्ट गरिरहेको हुन्छ। हाम्रो जेनेटिक्स, हाम्रो लाइफस्टाइल, हाम्रो अकुपेसन, हाम्रो हेल्थ गोल होइन, हाम्रो एज, जेन्डर यस्तो कुराहरूले, हाइट, वेट यस्तो कुराहरूले चाहिँ हामीले कस्तो कुराहरू चाहिँ या कुन मात्रामा खानुपर्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। हाम्रो हर्मोनल हेल्थ, हाम्रो मेटाबोलिक सिस्टम होइन यो सबै कुराले चाहिँ रोल प्ले गर्छ यो कुराहरूमा। र यो सबै कुरालाई बुझ्दै गरेर चाहिँ हामीले कुन फुडहरूलाई, कुन खानेकुराहरूलाई चाहिँ धेरै खानुपर्ने रहेछ चाहिँ यिनीहरू चाहिँ मेरो बडीको लागि एकदमै राम्रो रहेछ, मैले फिल पनि गरिरहेछु एकदमै राम्रो रहेछ भनेर बुझ्नुपर्छ होइन। कुन खानेकुराहरू चाहिँ मोडरेसनमा खाने र कुन कुराहरू चाहिँ अभोइड गर्ने कि त लिमिट गर्ने भन्ने कुरा चाहिँ बुझ्नेछौँ। नेपालमा चाहिँ ट्रिपल बर्डन अफ डिजिज छ भनेर भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि नेपालमा कुपोषण वा अन्डर न्युट्रिसन पाइन्छ, नेपालमा ओभर न्युट्रिसन वा मोटापा पनि पाइन्छ र त्यो रिलेटेड अरू क्रोनिक डिजिजहरू पनि पाइन्छ र साथसाथै नेपालमा चाहिँ माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीको पनि प्रब्लम छ। यो तीनवटा डिफ्रेन्ट क्याटेगोरीको डिजिजहरू पाइनेको कारणले चाहिँ नेपाललाई ट्रिपल बर्डन अफ डिजिज छ भनेर भनिन्छ कि। यो जुन प्रब्लम छ हाम्रो कम्युनिटीमा होइन, अन्डर न्युट्रिसनको पनि प्रब्लम छ, ओभर न्युट्रिसनको पनि प्रब्लम छ, माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीको पनि प्रब्लम छ। यो जुन प्रब्लमहरू छ यो प्रब्लमहरूलाई बुझेर यसलाई चाहिँ कसरी रिड्युस गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नेछौँ। र अर्को विक चाहिँ हामीले आफ्नो बडीको बारेमा बुझ्नेछौँ, बडीको साइकलको बारेमा बुझ्नेछौँ। र जब हामीले आफ्नो बडीको साइकललाई नेचरको साइकल वा सर्काडियम रिदमसँग अलाइन गर्छौँ होइन, त्यसलाई मेन्टेन गर्छौँ, त्यसले चाहिँ हाम्रो बडीको इफिसियन्सी, आउटपुटहरू चाहिँ एकदमै बढाएर जान्छ। र यो कुरालाई अलाइन गर्नभन्दा हामीले पहिला त्यो साइकलको बारेमा बुझ्न जरुरी छ र हामीले त्यो हाम्रो बडीको बारेमा बुझ्न एकदमै इम्पोर्टेन्ट छ। र एकचोटि बुझिसकेपछि चाहिँ यो सिस्टमलाई चाहिँ कसरी अलाइनमेन्टमा ल्याउने हाम्रो बडीलाई त्यही सिस्टमको आधारमा होइन त्यो कुरा पनि सिक्नेछौँ। र अर्को विक चाहिँ जस्तो हामी जन्मिँदा नि होइन 2 केजी 4 केजी यस्तै केजीको भएर जन्मेको थियौँ होइन, र बडी पनि सानो थियो र अहिले चाहिँ हामी 40-50 केजीको छौँ होइन। यो डिफ्रेन्स होइन यति ग्रोथ चाहिँ कसरी आयो होला त, हामीले आफैसँग त यो बडी लिएर आएको रहेछौँ होइन, यो बडी त ग्रो भएको रहेछ, यो ग्रोथ चाहिँ कसरी भयो होला त। अभियसली हामीले जे कुराहरू कन्ज्युम गरेको छौँ, जुन पनि कुरा इनपुट गरेको छौँ होइन, त्यो कुरालाई चाहिँ मेटाबोलाइज भएर हामी यो बडी सेल्सहरू डेभलप भएर बिस्तारै बिस्तारै ओभर द पिरियड अफ टाइम हाम्रो यो बडी ग्रो भएको छ। फिजिक्समा एउटा रुल हुन्छ, इनपुट इज इक्वल टु आउटपुट भनेर। हामीले जस्तो खाना खाएको हुन्छौँ, जस्तो इनपुट लगाएको हुन्छौँ, त्यसरी नै हाम्रो बडी त्यही आधारमा ग्रो गरेको हुन्छ। हाम्रो इफिसियन्सी, हाम्रो लेजिनेस, हाम्रो डलनेस, हाम्रो स्मार्टनेस यो सबै कुराहरू, इभन हाम्रो ब्रेन सेल्सहरूको हेल्थ होइन, हाम्रो एजिङहरू, अरू हाम्रो डिजिज फ्याक्टरहरू, रिस्क फ्याक्टर्सहरू, त्यो सबै कुराहरू चाहिँ यो हाम्रो इनपुटमा एकदमै डिपेन्डेन्ट हुन्छ। र न्युट्रिसन चाहिँ हेल्थ जस्तै नै एउटा डिप टपिक हो, यसलाई जति बुझ्यो त्यति नै गहिरो भएर जान्छ। जस्तो कि मेरो लागि एउटा पर्फेक्ट प्लेट छ अरे, जहाँ चाहिँ मलाई चाहिने सबै न्युट्रिएन्टहरू, म्याक्रोन्युट्रिएन्ट, माइक्रोन्युट्रिएन्टहरू राइट प्रोपोर्सनमा छन् अरे, र मैले राइट टाइममा खाइरहेछु अरे भने त्यो एक्ज्याक्ट सिस्टम चाहिँ मेरो भाइलाई या मेरो साथीलाई एक्ज्याक्टली लागू हुँदैन कि। बेस्ड अन मेरो एज, हाइट, बिएमआई होइन, जेन्डर अर मेरो हेल्थ गोल के छ त, मलाई के चाहियो त होइन आफ्नो बडीबाट, त्यसमा पनि डिपेन्ड गर्छ।
त्यही भएर चाहिँ आजकल पर्सनलाइज न्युट्रिसन भनेर चलेको छ। त्यो भनेको चाहिँ हरेक इन्डिभिजुअलको चाहिँ आफ्नो न्युट्रिसन निड हुन्छ र त्यो न्युट्रिसन निड चाहिँ इन्डिभिजुअलाइज्ड हुन्छ। सो बेस्ड अन हाम्रो बडी होइन, हाम्रो निड, हाम्रो हेल्थ गोल्स, हाम्रो लाइफ गोल्स होइन, हाम्रो अकुपेसन या हाम्रो होल लाइफस्टाइल कस्तो छ, बेस्ड अन द्याट हामीलाई चाहिँ कुन न्युट्रिसन, कस्तो न्युट्रिसन चाहिने हुन्छ भन्ने कुरा चाहिँ एकैचोटि भन्न सकिँदैन। तर देयर आर लाइक हेल्थ प्रिन्सिपल्सहरू, न्युट्रिसनको प्रिन्सिपल्सहरू जुन चाहिँ अगर हामीले मजाले बुझ्यौँ भने हामीले खाना त खाइ नै रहेछौँ, तर यो चाहिँ मेरो लागि अलिक बेटर होला बेस्ड अन हाम्रो बडीले कसरी सिग्नल लिइरहेछ, कसरी दिइरहेछ, त्यो सबै कुरा बुझेर एउटा सस्टेनेबल सिस्टम बनाउन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आजभोलि सोसाइटीमा ट्रेन्डहरू धेरै चल्छ, इभन हेल्थ ट्रेन्ड वा डायटको ट्रेन्डहरू धेरै चल्ने गर्छ। इन्टरमिडिएट फास्टिङ भनेर हुन्छ, किटो डायट भनेर हुन्छ, वेट लस डायट भनेर हुन्छ। यो सबै डायटको आफ्नो रोल हुन्छ। कुनै पनि फुड प्रडक्ट पनि लिनुभयो भने चाहे त्यो जुन पनि फुड प्रडक्ट होस्, त्यो सबै फुड प्रडक्टको केही न केही एडभान्टेज हुन्छ र त्यो फुड प्रडक्टलाई कुन मात्रामा लिइरहेछ, कसरी लिइरहेछ, कुन टाइममा लिइरहेछ, त्यो सबै हेऱ्यो भने त्यसलाई त्यो फुड प्रडक्टलाई लिने एउटा रङ वे पनि हुन्छ। कुनै पनि फुड प्रडक्टलाई राइट वेमा कन्ज्युम गर्ने र रङ वेमा कन्ज्युम गर्ने प्रोसेस हुन्छ। एउटा फुड प्रडक्ट सबैलाई हेल्दी हुन्छ भन्ने पनि हुँदैन र यही रिलेटेड हामीले चाहिँ हेल्थ प्रिन्सिपल्सहरू बुझ्ने प्रयास गर्नेछौँ। यसै गरी हामीले विभिन्न प्रकारका टपिक्सहरू कभर गर्नेवाला छौँ र यो सबै वर्कसपको मेन गोल चाहिँ के हो भन्दाखेरि हामीले होलिस्टिक लिभिङको बारेमा बुझौँ। हाम्रो सोसाइटीको मेन प्रब्लम के छ भने हामी क्युरियस नै छैनौँ क्या, हाम्रो बडीको बारेमा, हाम्रो हेल्थको बारेमा, हाम्रो न्युट्रिसनको बारेमा। हामी के खाइरहेछौँ, त्यो कुरा खाइ त रहेछौँ होइन, त्यसले हाम्रो बडीलाई कसरी अफेक्ट गरिरहेछ। अनि यो मात्र पनि होइन, हामी काम गरिरहेछौँ तर त्यो कामले चाहिँ हाम्रो मेन्टल हेल्थलाई कसरी अफेक्ट पारिरहेछ त। इभन कुनै पनि काम गर्दाखेरि हामीले कुन एटिट्युडले काम गरिरहेछौँ त्यसको बारेमा हामी सोच्दा नि सोच्दैनौँ। त्यो क्युरियोसिटी नै नभएको कारणले अहिले नेपालमा यस्तो ट्रिपल बर्डन अफ डिजिज वा यस्तो प्रब्लमहरू आएको छ। र हामीले यो वर्कसप सुरु गर्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि आज डे 1 हो होइन, डे 100सम्म चाहिँ एटलिस्ट हामीले चाहिँ अलिकति अवेर हौँ आफ्नो बडीको बारेमा, अलिकति भए पनि क्युरियस चाहिँ हौँ। हाम्रो सोसाइटीमा चाहिँ हेल्थको बारेमा, न्युट्रिसनको बारेमा, आइडियाजहरूको बारेमा, फुडको बारेमा, मलाई चाहिँ यसरी यो खाँदा चाहिँ मलाई यसरी फिल भयो, तिमीलाई चाहिँ कसरी फिल भयो, मैले चाहिँ यसरी गर्दा चाहिँ यस्तो हेल्थ बेनिफिट पाएँ, तिमीले चाहिँ कसरी गर्यौ। सो हाम्रो वर्कसपको फाइनल डेसम्म चाहिँ हामीले चाहिँ अलिकति आफ्नो बडीको बारेमा अवेर हौँ, क्युरियस हौँ, बुक्सहरू पढौँ, पोडकास्टहरू सुनौँ। आजकल इन्फर्मेसन चाहिँ जहाँ पनि छ होइन, हामी इन्फर्मेसनको इरामा छौँ, एआईको इरामा छौँ होइन, तर राइट इन्फर्मेसन मात्र पनि भएन क्या, त्यो राइट इन्फर्मेसनलाई राइट वेमा युज पनि गर्न आउनु पर्यो। इन्फर्मेसन मात्रै भयो तर एप्लाई नै गरेन, प्र्याक्टिकल नै गरेन भने त मतलब नै भएन। मलाई चाहिँ आफ्नो बडीको बारेमा बुझ्नु छ, आफ्नो माइन्डको बारेमा बुझ्नु छ, न कि एक्जाममा कसरी म मार्क्स धेरै लिएर आऊँ, कसरी म त्यो गरौँ, कसरी म के पाऊँ भन्दा पनि मैले चाहिँ आफ्नो बडीलाई कसरी म मजाले बुझौँ र त्यो बुझिसकेर चाहिँ राम्ररी इफिसियन्टली युज गरौँ। त्यो युज गरिसकेपछि त तपाईँले जे पनि चाहनुहुन्छ त्यो पाइ नै हाल्नुहुन्छ नि। तर प्रब्लम के छ भन्दाखेरि हामी बुझ्नै चाहँदैनौँ। हामी पहिला काम गर्छौँ, अरूले जे भनिरहेछ त्यही गरिरहेछौँ होइन, अरूले के सुनिरहेछौँ, एडभर्टिजमेन्टहरूमा जे देखिरहेछौँ त्यही खाइरहेछौँ, त्यो प्रोडक्टले हामीलाई के अफेक्ट गरिरहेछ थाहा छैन। हाम्रो बडीले भनि पनि रहेको हुन्छ, हाम्रो बडीले मजाले भनिरहेको हुन्छ, साइन्स दिइरहेको हुन्छ, तर अवेर हुँदैनौँ। त्यही कारणहरूले चाहिँ अहिले हाम्रो सोसाइटीमा यस्तो प्रब्लमहरू आएको छ। फिजिकल प्रब्लमहरू पनि छ, साइकोलोजिकल प्रब्लमहरू पनि छ, त्यस्तै अरू धेरै प्रब्लमहरू आएको छ। यो सबै प्रब्लमहरू चाहिँ एकदम ठुलो भए तापनि अगर हामीले एउटै मात्रै स्टेप लियौँ अरे, अरू केही नभए पनि आफ्नो होल डेको रुटिनमा एउटा मात्रै राइट स्टेप लियौँ भने पनि त्यो राइट स्टेपले पनि त्यही बेनिफिट दिन थाल्छ क्या। वर्षभरि पढेर लास्टमा चाहिँ रिजल्ट आउने जस्तो पनि हुन्न। आजै एप्लाई गऱ्यौँ भने आजै रिजल्ट आउँछ।
र यही कुराको अवेरनेस बढाउनलाई नै हामीले यो वर्कसप सुरु गरेको छौँ र आई होप यो भिडियोजहरूले यो वर्कसपहरूले हजुरहरूलाई पनि इन्स्पायर गर्छ टु लिभ अ ह्याप्पियर लाइफ, टु लिभ अ लाइफ वेयर यु आर मोर हेल्दियर। एउटा त जीवन छ हाम्रो, यसलाई चाहिँ कसरी म ह्याप्पी भएर बाँचौँ, आफ्नो सबै सपनाहरू त पुरा गरौँ तर इफिसियन्ट वेमा पुरा गरौँ। बर्नआउट भएर एकदम स्ट्रेस भएर अनि एकदम बिजी भएर पैसा कमायो अनि लास्टमा चाहिँ त्यही पैसा चाहिँ फेरि हेल्थमै मेडिसिन्समै खर्च हुन्छ क्या। अनि त्यसो भए चाहिँ पहिला हामी भाग्यौँ पैसाको लागि अनि त्यही पैसा चाहिँ हेल्थको लागि वेस्ट गऱ्यौँ, कस्तो भ्याल्यु नै भएन, त्यो मिनिङ नै भएन जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी ब्यालेन्स्ड वेमा, त्यही भएर होलिस्टिक वेलबिङ या होलिस्टिक वर्कसप के मिनिङ के हो भन्दाखेरि एउटा मात्रै जस्तो फाइनेन्स मात्रै नलिएर हाम्रो हेल्थ पनि, हाम्रो फिजिकल हेल्थ पनि, साइकोलोजिकल हेल्थ पनि, इमोसनल हेल्थ पनि, हाम्रो रिलेसनसिप्सहरू पनि सबै मेन्टेन गरेर अगाडि बढ्नुपर्छ सो द्याट लाइफको सबै टेस्टहरू, सबै एप्रोचहरू चाहिँ सबै इन्जोय गर्न सकौँ हामी। र हामी यही आशा गर्छौँ कि यो वर्कसपले अलिकति भए पनि हजुरहरूलाई इन्स्पायर गर्छ टु बी अ बेटर भर्जन अफ योर सेल्फ, टु बी अ ह्याप्पियर एन्ड हेल्दियर भर्जन अफ योर सेल्फ। धन्यवाद।